क्वेश्चन नंबर वन, यूरोप को कारखाना भनेर कुन देशलाई चिनिन्छ? यो प्रश्नको सही जवाफ रहेको छ बेल्जियम। क्वेश्चन नंबर टू, यूरोप को खेल मैदान भनेर कुन देशलाई चिनिन्छ? यो प्रश्नको सही जवाफ रहेको छ स्विट्जरल्यान्ड। क्वेश्चन नंबर थ्री, यूरोप को कल्की भनेर कुन देशलाई चिनिन्छ? यो प्रश्नको सही जवाफ रहेको छ बेल्जियम। क्वेश्चन नंबर फोर, सूर्योदय को देश भनेर कुन देशलाई चिनिन्छ? यो प्रश्नको सही जवाफ रहेको छ जापान। क्वेश्चन नंबर फाइव, सूर्यास्त को देश भनेर कुन देशलाई चिनिन्छ? यो प्रश्नको सही जवाफ रहेको छ ब्रिटेन। क्वेश्चन नंबर सिक्स, मध्यरातमा सूर्योदय हुने देश भनेर कुन देशलाई चिनिन्छ? यो प्रश्नको सही जवाफ रहेको छ नर्वे। क्वेश्चन नंबर सेवेन, नेपालको सबैभन्दा ठूलो मन्दिर कुन हो? यो प्रश्नको सही जवाफ रहेको छ जानकी मन्दिर। क्वेश्चन नंबर एट, नेपालको सबैभन्दा ठूलो काठको मन्दिर कुन हो? यो प्रश्नको सही जवाफ रहेको छ काष्ठमण्डप। क्वेश्चन नंबर नाइन, नेपालमा कतिवटा उपमहानगरपालिका रहेका छन्? यो प्रश्नको सही जवाफ रहेको छ ग्यारहवटा। क्वेश्चन नंबर टेन, जनसङ्ख्याको आधारमा सबैभन्दा ठूलो महानगरपालिका कुन हो? यो प्रश्नको सही जवाफ रहेको छ काठमाडौँ महानगरपालिका। क्वेश्चन नंबर इलेवेन, कर्णाली नदीको उद्गम स्थल कहाँ हो? यो प्रश्नको सही जवाफ रहेको छ तिब्बत। क्वेश्चन नंबर ट्वेल्भ, मेची नदीलाई भारतमा प्रवेश गरेपछि कुन नामले चिनिन्छ? यो प्रश्नको सही जवाफ रहेको छ महानन्द। क्वेश्चन नंबर थर्टिन, महेन्द्रनगर कुन नदी किनारमा रहेको छ? यो प्रश्नको सही जवाफ रहेको छ महाकाली। क्वेश्चन नंबर फोर्टिन, अरुण नदीको सांस्कृतिक नाम के हो? यो प्रश्नको सही जवाफ रहेको छ महाप्रभा। क्वेश्चन नंबर फिफ्टिन, सत्यवती ताल कुन जिल्लामा पर्छ? यो प्रश्नको सही जवाफ रहेको छ पाल्पा। क्वेश्चन नंबर सिक्सटिन, सेतो नदीको झरना कुन जिल्लामा पर्छ? यो प्रश्नको सही जवाफ रहेको छ बझाङ। क्वेश्चन नंबर सेभेन्टिन, तोरी खेतीको लागि प्रसिद्ध जिल्ला कुन हो? यो प्रश्नको सही जवाफ रहेको छ चितवन। क्वेश्चन नंबर एट्टिन, कोदारी भन्जाङ कुन जिल्लामा पर्छ? यो प्रश्नको सही जवाफ रहेको छ सिन्धुपाल्चोक। क्वेश्चन नंबर नाइन्टिन, नेपालको सबैभन्दा ठूलो दरबार कुन हो? यो प्रश्नको सही जवाफ रहेको छ सिंहदरबार। क्वेश्चन नंबर ट्वेन्टी, नेपालमा सबैभन्दा धेरै जाडो हुने स्थान कुन हो? यो प्रश्नको सही जवाफ रहेको छ मुस्ताङ। क्वेश्चन नंबर ट्वेन्टी वन, संयुक्त राष्ट्रसङ्घको मुख्यालय कहाँ रहेको छ? यो प्रश्नको सही जवाफ रहेको छ न्यूयोर्क। क्वेश्चन नंबर ट्वेन्टी टू, गाई जात्राको चलन कसले चलाएका हुन्? यो प्रश्नको सही जवाफ रहेको छ जगत प्रकाश मल्ल। क्वेश्चन नंबर ट्वेन्टी थ्री, सार्क क्षयरोग केन्द्र कहाँ रहेको छ? यो प्रश्नको सही जवाफ रहेको छ काठमाडौँ नेपाल। क्वेश्चन नंबर ट्वेन्टी फोर, मल्लकालमा प्रधानमन्त्री पदलाई के भनिन्थ्यो? यो प्रश्नको सही जवाफ रहेको छ चौतारा। क्वेश्चन नंबर ट्वेन्टी फाइभ,
एउटा पनि आर्मी नभएको देश कुन हो? यो प्रश्नको सही जवाफ रहेको छ आइसल्यान्ड। क्वेशन नम्बर 26, नेपालमा पाइने सबैभन्दा अग्लो चरा कुन हो? यो प्रश्नको सही जवाफ रहेको छ सारस। क्वेशन नम्बर 27, कागज आविष्कार गर्ने देश कुन हो? यो प्रश्नको सही जवाफ रहेको छ चीन। क्वेशन नम्बर 28, नेपालसँग सर्वप्रथम हवाई सम्झौता भएको देश कुन हो? यो प्रश्नको सही जवाफ रहेको छ भारत। क्वेशन नम्बर 29, अल्फ्रेड नोबेलले के को आविष्कार गरेका थिए? यो प्रश्नको सही जवाफ रहेको छ डाइनामाइट। क्वेशन नम्बर 30, तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? यो प्रश्नको सही जवाफ रहेको छ ओखलढुङ्गा। क्वेशन नम्बर 31, 90% भन्दा धेरै सिमाना नदीले छुट्याएको जिल्ला कुन हो? यो प्रश्नको सही जवाफ रहेको छ कैलाली।